एकले अर्कालाई नभेटेको पनि धेरै भएको थियो, भेटौँ पनि भन्ने चाहना हो। र देवप्रकाश सरलाई पनि मैले चाहिँ यो विष्णु भगवानको मन्दिर अगाडि एउटा साँच्चीकै राष्ट्रको लागि सोच्ने र साँच्चीकै सत्य मान्छे चाहिँ विष्णु भगवानको अगाडि ल्याउँदाखेरि विष्णु भगवान पनि कता कता खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपालीहरूको महान चाड विजयादशमीको प्रथम दिन घटस्थापनाको पावन अवसरमा मातृभूमिका लागि नेपाली संस्थाका केन्द्रीय संयोजक श्री देवप्रकाश त्रिपाठीज्यूको प्रमुख आतिथ्यमा नवराज भण्डारीज्यूको सभापतित्वमा बुढानीलकण्ठमा विजयादशमीको शुभकामना तथा चियापान कार्यक्रम सम्पन्न भएको थियो। सम्पूर्णलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। मेरो साथी भाइ मान्यजन इष्टमित्र अङ्कल हुनुहुन्छ, यहाँ मेरो साथी हुनुहुन्छ, सर हुनुहुन्छ, अनि देवप्रकाश सर हुनुहुन्छ। म सर्वप्रथम चाहिँ यति बोलिसकेपछि फेरि उल्टो गर्ने है, म एकदम फर्मालिटीमा गइरहेको छैन। र्यालीको कुरा बोल्नु, र्यालीको कुरा बोल्नलाई कलाकार जस्तो एक्टिङ गर्नु पर्दैन मलाई होइन। उल्टो भयो नि त। पहिला त प्रमुख अतिथिलाई मैले आसन ग्रहण गराउनु पर्ने, अनि त्यो भएको हुनाले सर्वप्रथम म मातृभूमिका लागि नेपालीका केन्द्रीय संयोजक देवप्रकाश त्रिपाठी सरलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब सभापति अब भने पनि भयो, नभने पनि मै बोलिरहेको छु होइन। अब यहाँ एकदम फर्मालिटी होइन कि होइन। आज उपस्थित हुनुभएका सज्जनवृन्दहरू, यस सङ्गठन मातृभूमिका लागि नेपाली सङ्गठनका केन्द्रीय सङ्गठन प्रमुख, सङ्गठन संयोजक श्री आदरणीय देवप्रकाश त्रिपाठी सर, उपस्थित साथीहरू, यस बुढानीलकण्ठ वडा नम्बर 2 का हाम्रा युवा परिषद उपाध्यक्ष श्री नवराजजी, केन्द्रीय परिषद सदस्य साथी गोमा प्रधानज्यू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, बडा दसैँ आजदेखि सुरु भएको छ। यस बडा दसैँको यस्तो पवित्र अब कुरा गर्दाखेरि मैले अलिकति मातृभूमिको लागि नेपालीको केही परिचय पनि यहाँहरूलाई दिनुपर्ने हुन्छ। आज मातृभूमिको लागि नेपाली सङ्गठन भन्ने यसैको सङ्गठनको विस्तारको क्रममा नवराजजीबाट चाहिँ भएका पहलहरूको क्रममा हामी यहाँ आएका छौँ, साथीभाइहरू चिन्न आएका छौँ र साथीभाइको सहयोगहरू पनि हामीले विगतका साथीभाइको सहयोगहरू पनि हामी पछि प्राप्त गर्ने नै छौँ। यो सङ्गठन बुझिसक्नु भएपछि, यो सङ्गठनका उद्देश्यहरू बुझिसक्नु भएपछि अब अनेकतामा एकता नेपालीको विशेषता भने चाहिँ अनेकतामा एकता नेपालीको विशेषताको रूपमा परिचित हुँदै आएको हाम्रो सुन्दर शान्त देश नेपाल गत केही वर्षदेखि अघिदेखि साम्प्रदायिक घटनामा चपेटामा पर्दै आएको तपाईँ हामीले देखेकै छौँ। राजनीतिक दलहरूबाट हामीले धेरै किसिमका आशाहरू गरेका थियौँ, धेरै आन्दोलनमा हामीले साथ दिएका थियौँ, धेरै आन्दोलनमा हामी अगाडि झन्डा बोकेर हिँडेका थियौँ। तर आज प्रजातन्त्रबाट गणतन्त्र आइसक्दाखेरि पनि हामी नेपाली जनताको मुखमा जहिले पनि निराशापन, दुःख र एक छाक खान, गरिब जनताहरूले एक छाक खान लाउन पाउन पनि गाह्रो भएको अवस्थामा कसले देशको लागि सोच्ने त, अहिले देशको लागि कसले सोच्ने त भन्ने एउटा बृहत गम्भीर छलफल हाम्रा साथीभाइहरू बिच, हाम्रा विद्वान वर्गहरू बिच छलफल हुँदाखेरि हामीले अब साँच्ची नै विगतमा गणतान्त्रिक सरकारहरूले गरेका गल्ती, कमी, कमजोरीहरूलाई कहिले पनि जनताको अगाडि नदोहोऱ्याउने, प्रण गर्ने र राष्ट्रको लागि बाँच्ने भन्ने किसिमले एउटा सङ्गठन निर्माण, राष्ट्रवादी सङ्गठन निर्माण गरेको आज लामो समय भएको छ। यी राष्ट्रवादी सङ्गठनहरू निर्माण गर्दाखेरि यसका चाहिँ हामीले जिल्ला कमिटीहरू पनि ठुलो रूपमा गठन गरिसकेका छौँ। हाम्रा जिल्ला कमिटीहरू धेरै ठाउँमा खुलिसकेका छन्। अब हाम्रो लक्ष्य भने वडा कमिटी, नगर कमिटीहरू पनि बनाउँदै जाने र केही नपुगेका जिल्लामा जिल्ला कमिटीहरू पनि बनाउँदै जाने लक्ष्य अनुरूप आज हामी यहाँ भेला भएका छौँ, यहाँ उपस्थित भएका छौँ यहाँहरूलाई बुझाउन। राष्ट्रवादी सरकार भनिएकाहरू पहिला हामी देशका लागि, जनताका लागि हामीले चाहिँ जनआन्दोलन गरेर ल्यायौँ, हतियार बोकेर हामीले चाहिँ युद्ध गरेर हामी जनताको खुसी ल्याउँछौँ भनेर आएका सरकारहरूबाट आज निराशाको परिस्थिति सिर्जना भएको छ। राष्ट्रवादी आन्दोलन बनाउने प्रयास गएको छ। देशै रहला कि नरहला, आजको परिप्रेक्ष्यमा देशै रहला कि नरहला, मनबाट आत्माबाट हामीले सोच्ने हो भने हाम्रो देशै आज। कार्यक्रममा संस्थाका केन्द्रीय प्रतिनिधिहरू तथा बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। यस संस्थाको मूल उद्देश्य भनेको हामी सधैँ नेपाली भएर बाँच्न पाउनुपर्छ र त्यसको लागि नेपाल रहनुपर्छ र हामीले हाम्रो देशको मौलिकतालाई जोगाउनुपर्छ भन्ने रहेको छ। उक्त कार्यलाई निरन्तरता दिँदै बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 मा पनि उक्त सङ्गठन विस्तारको लागि
तथा शुभकामना कार्यक्रम सम्पन्न भएको थियो। हाम्रो नेपालले रहला कि नरहला, भोलि नेपालले रह्यो भने हामी नेपाली हुने हो, नेपालले रहेन भने हामी कहाँबाट नेपाली रहने? जात जातबिच दङ्गा फैलिएको छ, जात जातबिच वैमनस्यता फैलाइएको छ, धर्म बिच लडाइँ सुरु गरिएको छ, हतियार उठाउने किसिमका चाहिँ आन्दोलनहरू सुरु भइरहेछन्। उपस्थित सहकर्मी साथीहरू, तपाईँहरूलाई म धेरै छोटो समयमा केही कुराहरू राख्न चाहन्छु। पञ्चायतको कारणले यो खराब भयो, यसलाई ढालौँ प्रजातन्त्र आएपछि राम्रो हुन्छ भने। प्रजातन्त्र ल्यायो, केही राम्रो हुनु खोजिया जस्तो पनि लागेको थियो, फेरि 4-5 वर्षमै प्रजातन्त्रको विरुद्ध फेरि हतियार उठाउने काम भयो। ल अब माओवादी आइसकेपछि, कम्युनिस्टहरूको शासन आइसकेपछि भयङ्कर राम्रो हुन्छ राष्ट्रलाई भन्ने चाहिँ नि हामीलाई पऱ्यो। आइसकेको पनि हामीले आज 14-15 वर्षदेखि हेरिराखेका छौँ। हरेक कुरामा देश चाहिँ हिजोको भन्दा पछाडि गएको छ। तपाईँहरूले हेर्नुभयो भने हिजोको हाम्रो राष्ट्रको सम्मान कस्तो थियो विश्वमा, राष्ट्रिय सम्मान हाम्रो हिजोको भन्दा आज घटेको छ। हाम्रो सार्वभौम सत्ताको बहुत महिमा हुन्थ्यो, बहुत प्रखर थियो, बलियो थियो। आज सार्वभौम सत्ताको विभाजन भएर 7 टुक्रा भएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्मान पनि गिरेको छ। कस्तै हामीले गएर गिराएको हो। हिजोभन्दा आज झन् घुसखोरी बढेको छ, भ्रष्टाचार बढेको छ। हिजोभन्दा नेपाली बिचको एकता पनि कमजोर भएको छ। अघि साथीहरूले भन्नुभयो नि, हामीले हुनु खोजिया नेपाली मात्रै भएर बाँच्न खोजिया, तर हामीलाई बाहुन बनाइएको छ, गुरुङ बनाइएको छ, तामाङ बनाइएको छ, नेपाली बाहेक अरू सबै बन्न प्रेरित गरिराखेका छ। ठुलो षड्यन्त्र कसले गरे हुन्छ भने तपाईँहरूले एउटा कुरा बुझ्नु जरुरी छ। एउटा सिक्किम भन्ने छुट्टै देश थियो कुनै बेला, आज छैन, एउटा प्रान्त छ। त्यो कसले बनाएको? त्यहाँको जनताले हो, होइन नि? त्यहाँको नेताहरूले गरेको। के नेताले हामी चाहिँ अर्को देशमा यो देशलाई गाभ्छौँ भएर भोट मागेका थिए त? मागेका थिएन नि। तैपनि गाभे केही नेताहरू मिलेर। यदि नेतृत्व कमजोर भयो भने राष्ट्रिय अस्तित्व समेत जोगाउन सकिँदो रहन्छ। हामीले के हेरिसक्यौँ भने विश्वको धेरै देशहरूको उदाहरण, त्यतापट्टि धेरै चर्चा नगरौँला, मुख्य कुरामा हामी छलफल गरौँ आज। मुख्य कुरा के हो भने 2063 सालको परिवर्तन भनेको अहिलेसम्मको सबभन्दा ठुलो परिवर्तन भनेको। 63 सालको परिवर्तनपछि हरेक कदममा हामीले राम्रो हुन्छ भन्ने ठानेका थियौँ। हिजोको भन्दा महँगी घट्छ भन्ने ठानेका थियौँ। हिजोको भन्दा जीवन सुविधा सम्पन्न हुन्छ भन्ने ठानेका थियौँ। हिजोको भन्दा काम गर्न सजिलो हुन्छ भन्ने ठानेका थियौँ। हिजोको भन्दा नेपाली पासपोर्ट लिएर तपाईँहरू अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुभयो भने हिजो हाम्रो जति सम्मान थियो हिजोको भन्दा झन् बढ्नुपर्नेमा अहिले तपाईँ हेर्नुभयो भनेदेखि अन्तर्राष्ट्रिय सम्मान छैन। मैले भनेको छु, तपाईँहरूले विमानस्थल, विदेशको विमानस्थलमा गएपछि जहाँ पनि नेपालीले हेर्ने दृष्टिकोण, नेपालीले गर्ने फरक व्यवहारबाट बुझ्नुहुन्छ। एउटा पनि यस्तो क्षेत्र छैन जुन चाहिँ राम्रो भयो, राम्रो हुँदैछ भनेर भन्नुपर्ने। हरेक क्षेत्रमा खराबी छ। एउटै क्षेत्रमा प्रगति भएको के छ भने देशभरि राजनीतिक कर्मीहरूको उत्पादन भारी मात्रामा गरिएको छ। अहिले अमेरिकाको 31 करोड जनसङ्ख्या भएको ठाउँमा 2 लाख मान्छे राजनीति गर्ने मान्छे छैन। तर नेपाल जहाँ 3.25 करोड जनसङ्ख्या, त्यो पनि 70 लाख नेपाली विदेशमा, तीमध्ये पनि चाहिँ झन्डै 20 लाख मानिसहरू राजनीतिक दलसँग जोडिएका छन्। के को लागि? मुख्य कुरा त हामी सबै नेपालीलाई, हामी सबै मानिसलाई त हाम्रो जीवनको सजिलो बनाइदिनु पर्ने, हामीलाई कमाउने अवसर दिनुपर्ने, हामीलाई चाहिँ काम गर्ने अवसर दिनुपर्ने। हामीले खोजेको अर्कै कुरा छ। शान्ति खोजेका छौँ, सुरक्षा खोजेका छौँ, सुशासन खोजेका छौँ, एकता खोजेका छौँ, भातृत्व खोजेका छौँ। हामीले नखोजेको कुरो चाहिँ हामीलाई दिइरहेको छ। के दियो त भनेपछि हामीलाई महान उपलब्धि भएर दिएको चिजहरू के छ? धर्मनिरपेक्षता। धर्मनिरपेक्षता बनिसकेपछि हामीलाई फाइदा भयो कि बेफाइदा हो? एकचोटि तपाईँ हामी युवा पुस्ताले सोच्नुपर्ने बेला आएको छ। यो धर्मनिरपेक्षता भनेको अलिकता थोरै चाहिँ म भन्छु पनि। युरोप जहाँ समग्र युरोप छ, युरोपमा कुनै बेला चाहिँ शासन कसले गर्थ्यो भने पोपहरूले गर्थ्यो। राजनीति गर्ने मान्छेहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राजाहरू पनि पोपको अन्तर्गत हुन्थ्यो। उनीहरूले राजकाजमा प्रत्यक्ष रूपमा सहभागिता जनाउँथ्यो युरोपमा। त्यसकारणले त्यहाँ चाहिँ नै धर्मलाई अलग गर्न खोजियो राजनीतिबाट।
तर नेपालमा त बौद्ध गुम्बाले राज्य चलाइरहेको थिएन, स्वयम्भूनाथले राज्य चलाइरहेको थिएन, पशुपतिनाथले राज्य चलाइरहेको थिएन। राज्य त राजनीति गर्ने मानिसहरूले चलाइरहेको थिए, प्रशासनले चलाइरहेको थिए भने युरोपमा अर्कै कारणले धर्मनिरपेक्षता बनाइयो। हामी कहाँ धर्मनिरपेक्ष बनाउनु पर्ने आवश्यकै थिएन, बरु धर्म सापेक्ष बनाएर हाम्रो त कस्तो देश, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, हामी सबै मिलेर बसेको देशलाई अब जाति जातिमा चाहिँ नि समूह समूह बाँडेर हाम्रो बिचको एकता किन तोड्न खोजिरहेछ, एकछिनमा म भन्ने छु त्यो कुरा। अनि त्यसरी लैजान खोजियो, धर्मनिरपेक्ष बनाइयो। विश्वमा आज पनि 114वटा इसाई राष्ट्रहरू छ, विश्वमा अहिले पनि 54वटा मुस्लिम राष्ट्रहरू छ। विश्वको एउटै मात्र राष्ट्र कुन हो जो चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र भन्यो भने त्यो चाहिँ ब्राजिलको यो छात्रहरूको बिचको कम्पिटिसनमा पनि कुन हो त भन्यो भने नेपाल भनेर नाम आउँथ्यो। अब त्यो नाम छैन। हामी के चाहन्छौँ भनेदेखि हाम्रो बुद्ध धर्म त्यो नेपालीको धर्म हो, हाम्रो धर्म हो, हाम्रो हिन्दू धर्म, हाम्रो किराँत धर्म, सिख धर्म, जैन धर्म, यो सबै नेपालीहरूभित्र यही हाम्रो सम्प्रदायभित्र आएको। 2 अर्ब मानिस अहिले इसाई धर्मी छन्, 1 अर्ब सवा अर्ब मानिस चाहिँ वैदिक सनातन धर्म मान्नेहरू छन्। संसारमा बुद्धिस्टहरू समेत जोड्दाखेरिमा 1.5 अर्बभन्दा बढी मानिसहरू ओमकार परिवारभित्र समेटिएका छन्। त्यो सबैको गौरवको राष्ट्र भनेको नेपाल एउटा राष्ट्र हो। हामीले बाहिर जाँदा पनि त्यसरी चिनाउन सक्थ्यौँ, भित्र पनि हाम्रो एकता बलियो बनाउन सक्थ्यौँ। गोसाइँकुण्डका शेर्पाहरू लुम्बिनी जान्थे, लुम्बिनीका बासिन्दाहरू गोसाइँकुण्ड जान्थे आफ्नो धर्मको चाहिँ पवित्र भूमि खोज्दै। त्यो अवस्थाको अन्त्य जुन गरिएको छ यसको पछाडि कारण छ। यो कारण के छ भनेदेखि अल्टिमेटली नेपालको पहिचान मिट्ने, नेपालको एकता मेट्ने, नेपालको राज्य कमजोर बनाउने र विदेशीहरूको उपस्थिति यहाँ हुने, विदेशीहरूको सेनाको उपस्थिति हुने लामो योजना छ। त्यो बारेमा पनि हामी कुनै बेला चर्चा गरौँला। त्यसैले एउटा लङ टर्म प्लान अन्तर्गत चाहिने विदेशीहरू सक्रिय भएको छन्। हाम्रा नेताहरूलाई उनीहरूको एजेन्डा बोकाएका छन्। त्यो मध्येको एउटा एजेन्डा यही हो, धर्मनिरपेक्षता। यसको हामी खारेजी चाहन्छौँ, धर्म सापेक्ष राष्ट्र हामी बनाउन चाहन्छौँ। दोस्रो कुरा, यो सङ्घीयतामा जुन लगिएको छ तपाईँ हामीलाई ठुलो भ्रम सिर्जना गरेका छ। जनतालाई अधिकार र सेवा सुविधा दिने कुरा भनेर भनिएको छ सङ्घीयता बनाउनुको कारण। संसारको 200वटा देशमध्येमा नेपाललाई समेत जोड्ने हो भनेदेखि जम्मा 27वटा मुलुक छ। जम्मा 40% मानिसहरूले मात्रै सङ्घीयताको अवलम्बन गरेका छन्। सङ्घीयता चाहिँ कस्तो मुलुकमा मात्रै ल्याउने कुरा हो भने जहाँ चाहिँ ठुल्ठुला देशहरू, साना साना देशहरू छुट्टा छुट्टै बसेका छन्, उनीहरूको संस्कृति मिल्छ, धर्म मिल्छ, भाषा मिल्छ, भेष मिल्छ, कैयन समानताहरू छ भने अलग अलग देश हामी नराखौँ, एउटै देश बनेर एउटा सङ्घ बनाएर एउटा युनियन बनाएर हामी शक्तिशाली बनाऊँ, केन्द्रमा केही अधिकार राखौँ, हामीले तलको अरू राज्यले पनि केही अधिकार पाउनु पर्यो भनेर बनेको। अमेरिका पहिलो संसारको पहिलो सङ्घीय राष्ट्र हो। त्यो अलग अलग थियो, 13वटा देशहरू मिलेर संयुक्त राज्य अमेरिका बनेको। त्यो देशको एकताको लागि, बलियो बनाउनको लागि थुप्रै त्यो रिजनको देशहरू मिलेर सङ्घीयतामा जाने हो। भारतमा 50औं राज्यहरू थियो, 50औं राजाहरू थियो। अनि अङ्ग्रेजले के गर्यो, त्यहाँ चाहिँ एउटा राज्यले बलियो राज्यलाई समात्यो, बलियो राज्यले अर्को राज्यलाई चाहिँ परास्त गर्ने, अनि परास्त गर्दै आफूमा समेट्ने। त्यो अलिक बलपूर्वक बनाइएको सङ्घीयता भारत हो। सङ्घीयता कि यसरी बलपूर्वक ठुलो राष्ट्रले सानो राष्ट्रलाई समेट्दै बनाएको छ कि भनेदेखि चाहिँ नि सबै राष्ट्रहरू मिलेर एउटै देश बनाउँ भएर बनाएको छ अमेरिका जस्तो। तर नेपाल, हामी एउटै नेपाल, एउटै नेपाली, हामी जुनसुकै जाति भाषा धर्मको भए पनि एउटै नेपाली, हाम्रो सार्वभौम सत्ता काठमाडौँमा केन्द्रित छ भन्ने हाम्रो चाहिँ नि एउटा मान्यता थियो। अहिले के गरियो भनेपछि हामीलाई त्यहाँबाट चाहिँ नि तोडफोड गरेर 60 ठाउँमा चाहिँ सार्वभौम सत्ताको विभाजन हो। सङ्घीयता भनेको विकेन्द्रित प्रणाली होइन, सङ्घीयता भनेको बहुकेन्द्रित प्रणाली हो। सङ्घीयताले मानिसहरूलाई विभाजन गर्छ। अब अहिलेकै अवस्थामा हेर्नुभयो भनेदेखि
नेपाललाई कृत्रिम ढङ्गले जसरी यो त्यसमा लगियो, विभाजनमा लगियो, सार्वभौम सत्ता कमजोर गरेर यो देश बाँच्न सक्ने अवस्था हो कि होइन? जुन प्रकारका ठुल्ठुला राष्ट्रहरू हाम्रो दुईतिर छन्, यी राष्ट्रहरूको अवस्थालाई हेर्ने हो भने पहिले पनि एउटा ठुलो सन्तुलनको अवस्थाबाट पृथ्वीनारायण शाहले एकीकरण गरे। त्यसपछि सन्तुलित व्यवहारबाट हामी टिक्दै आयौँ। तर अहिलेको नेतृत्वले हेर्नुहुन्छ भनेदेखि देशलाई चाहिँ टिकाउन खोजे जस्तो देखिँदैन। नेपाललाई अत्यन्त कमजोर बनाउनको लागि सार्वभौम सत्ताको विभाजन एउटा उद्देश्य त्यो विदेशीको। अब स्वदेशी नेताहरूको उद्देश्य के हो भने कार्यकर्ता धेरै बनाएर लट्ठैतहरू पाल्ने, त्यसपछि उनकै आडमा चाहिँ नि यो चुनावहरू जितिराख्ने, शासन चलाइराख्ने, त्यो सबैलाई चाहिँ जागिर दिनु पर्यो। अहिले हामीले खर्बौँ रुपियाँ हाम्रो विकासमा, हाम्रो अन्य काममा, सामाजिक काममा खर्च हुने पैसा खर्बौँ रुपियाँ कसलाई पाल्नु परेको छ? प्रदेशमा हेर्नुहोस् त मन्त्री आज बाटोघाटोमा तपाईँहरू हिँड्नुभयो भनेदेखि जहाँ पनि मन्त्रीसँग टक्कर खानुपर्छ, सांसदसँग खानुपर्छ। हामी त्यसको कामै छैन केही पनि। हामी के चाहन्छौँ भनेपछि यो देशलाई कमजोर बनाउने, राज्यलाई कमजोर बनाउने संहिताहरूलाई विस्थापित गरौँ, खर्च बढाउने संहिता। ट्याक्सको मात्र हेर्नुहोस् त, ट्याक्स कसरी बढेको छ, यसको कारण त उहाँहरूलाई पाल्न हो नि। भनेपछि यो संहिता खारेज गरौँ। स्थानीय निकाय, नगरपालिका या गाउँपालिका, वडा कमिटीहरूलाई चाहिँ बलियो गरौँ। धेरैभन्दा धेरै सुविधा जनतालाई वडाबाटै मिल्ने व्यवस्था गरौँ। त्यसपछि सिधै सिंहदरबारसँग सम्बन्ध, हरेक गाउँको सिंहदरबारसँग जोड्न चाहन्छौँ हामी। बिचमा अर्को कुनै एउटा एजेन्ट खडा होस् भन्ने चाहँदैन। वीरगञ्जको मान्छेलाई सोझै काठमाडौँसँग किन नजोड्ने? झापाको मान्छेलाई सोझै काठमाडौँसँग किन नजोड्ने? सोझै जोडिनुपर्छ केन्द्रसँग। स्थानीयले पाउनुपर्ने अधिकार र सुविधा केन्द्रले सुनिश्चित गर्नुपर्छ। केन्द्रले चाहिँ नि पाउनुपर्ने तलबाट पाउने कुराहरू पनि गाउँले वा वडाले वा नगरले चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसकारणले हामीले के भनेका छौँ भने संहिता खारेज गरौँ, बढी खर्चिलो व्यवस्था, र त्यसलाई चाहिँ विकेन्द्रीकरण मात्रै सीमित गरौँ, प्रदेशहरू खारेज गरौँ, त्यसले राष्ट्रलाई फाइदा गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो देख्यौँ। अझ हामीले हेरे त 2046 सालदेखि जोड्यो भने 31 वर्षदेखि हेरिरहेको छौँ। अहिले तपाईँहरूले हेर्न थाल्नु भए पनि कमसेकम 15 वर्षदेखि। हिजोभन्दा तपाईँहरूलाई सजिलो फिल भएको छ, ठिक छ। तपाईँहरूले अलिकता समय के छ भने आफ्नो लागि धेरै समय दिनुहोस्, दिनैपर्छ। हरेक युवा पौरखी हुनुपर्छ, हरेकले कमाइ गर्नु पाउनुपर्छ, हरेकले आफ्नो जीवनलाई सुखद बनाउनु पाउनुपर्छ, लाग्नुपर्छ। तर त्यस बाबत अलिकता समय राष्ट्रलाई पनि नदिने हो भने, अलिकता दिमागमा राष्ट्रलाई नसोच्ने हो भने हामी नेपालीहरू भोलि रहने छैनौँ। जसरी त्यो राजा हिजो छँदा, राज संस्था छँदाखेरि त्यो राजा त्यति सजिलैसँग चाहिँ नि पन्छाउन सक्ला भन्ने कसैले सोचेको थिएन नि। कहाँ सम्भव छ भन्थे, हामीलाई पनि यो सम्भव छैन जस्तो लाग्थ्यो। तर कति सजिलैसँग राज संस्था गयो, त्यत्तिकै त्योभन्दा पनि सजिलोसँग देश जाँदैछ। यदि अहिलेकै लिडरसिपलाई तपाईँ हामीले चाहिँ जिम्मा दिइराख्ने हो भनेदेखि उहाँहरूमा बेइमानी देखियो, इमान्दारी देखिएन। हेर्नुभयो भने कुनै न कुनै नेताहरू, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अरू होस्, कुनै न कुनै नेताहरू कोही न कोही विदेशीहरूबाट पालिए, कोही न कहिले चाहिँ विदेशीकै एजेन्डा बोकेर हिँडेका छन्। यस्तो अवस्थामा जनता आफै सङ्गठित हुने, जनताले आफ्नै पक्षमा काम गर्ने चाहिँ एउटा सङ्गठित प्रयास गरेन भने नेपाल रहँदैन। तपाईँ हामीले के बुझ्नु पर्यो भने हामी काङ्ग्रेस बनौँ, ठिकै छ, काङ्ग्रेस कसैलाई बन्न मन छ। हामी कम्युनिस्ट बनौँ, कसैलाई कम्युनिस्टमा आस्था छ, केही छैन। तर के काङ्ग्रेस कम्युनिस्ट बन्दैमा नेपाली चाहिँ बन्न मिल्दैन? नेपाली चाहिँ बनाउँ पहिला। यदि हामी नेपालभन्दा ठुलो आफ्नो दललाई ठान्छौँ भने, नेपालभन्दा ठुलो त हामी आफै पनि होइनौँ, हाम्रो जिन्दगी पनि नेपालभन्दा ठुलो होइन, तर हामी देशभन्दा ठुलो अरू नै कुरालाई ठानिरहेको छौँ। त्यसको लागि पनि तयार हुनुहोस् र हामी एउटा नेपालीत्वको विकास गर्न जुन सङ्गठित भइरहेछौँ, तपाईँहरू जो जसले यसमा आबद्ध भएर काम गर्ने इच्छा राख्नु भएको छ, उहाँ सहकर्मी साथीहरूलाई म शुभकामना र बधाई भन्छु। र खास गरिकन आयोजक नवराज भण्डारीजीले अग्रसरता लिनु, उहाँ राजनीतिक मानिस होइन, उहाँलाई राजनीति गरेर चाहिँ यो देशको मन्त्री प्रधानमन्त्री बनाउँ भनेर हिँड्या मान्छे पनि होइन। उहाँ त बरु आफ्नै खेलकुदको क्षेत्रमा केही गर्न पायो हुन्थ्यो भनेर हिँडिराखेका देख्छु म, मूल रूपमा त्यसैमा केन्द्रित। तर उहाँलाई राष्ट्रको चिन्ताले,
राजनीतिको चिन्ताले होइन, राष्ट्रको चिन्ताले उहाँलाई चाहिँ नि पिरोली राखेर त्यो खोज्दै आउनुभयो। यो सङ्गठन सुनिसकेपछि उहाँ खोज्दै आउनु यो सङ्गठन, यो सङ्गठनमा हामी जोडिन उपयुक्त हुने रहेछ भन्ने हो। हामी कोही पनि मानिस, हामी नेतृत्व गर्ने मानिसहरू कुनै धनी हुनको लागि, कुनै ठुलो पद पाउनको लागि गरेका छैनौँ। एउटा सन्त मनले, सन्त भावले, एउटा चाहिँ नि ऋषि मनले चाहिँ हामीले केही गर्ने भन्ने चाहिँ उद्देश्य राखेका छौँ। यसबाट निजी लाभका कुराहरू छैनन्। तर तपाईँहरूलाई फेरि पनि आग्रह गर्छु, तपाईँहरू राष्ट्रको बोझ बन्न हुँदैन। राष्ट्रको बोझ बन्ने भनेको पार्टीमा लागेर त्यही राजनीतिलाई व्यवसाय बनाउनेहरू, राजनीतिमा लागेरै पैसा कमाउने खोज्नेहरू, कुनै अर्को व्यवसाय नगर्नेहरू, राजनीतिलाई नै व्यवसाय बनाउनेहरू चाहिँ राष्ट्रका बोझ हुन्। तपाईँ हामीले चाहिँ आफै कर्म गर्नुपर्छ, आफैले काम गर्नुपर्छ। तर कामको ग्यारेन्टी राज्यले गर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। यो सङ्गठन, यो अभियान हामीले जुन चलाउँदैछौँ यो आफ्नो लागि हो, राष्ट्रको लागि हो, भोलिको लागि हो। मैले 30 वर्षको समय खेर फालेँ। म पनि कुनै पार्टीमा जोडिएको थिएँ भने मैले चाहिँ के सोचेको थिएँ, यो पार्टीले देश बनाउँछ भनेर। हामीले पनि जेल भोग्यौँ। किन भोग्यौँ? अब भविष्यमा आउने नेताले चाहिँ नि राम्रो गर्नुहुन्छ भनेर भोग्यौँ। तर रिजल्टले के देखायो भने अब उहाँहरूलाई पर्खिनु भनेको हाम्रो जीवन त राम्रो हुँदै हुँदैन, देश पनि रहँदैन। देश बचाउनको लागि सङ्गठित बनौँ भन्ने आह्वान हामी गर्छौँ। यहाँहरू सबैलाई आग्रह गर्छौँ, अलिकता समय राष्ट्रलाई दिउँ। विजयादशमीको अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिँदै अहिलेलाई म यहाँबाट बिदा हुन्छु। धन्यवाद। सदस्य रिजन भण्डारी, एकदम तपाईँलाई सदस्य कमल लामा, उहाँ पनि मातृभूमिका लागि सदस्य हुनुहुन्छ। पार्टीमा इन्ट्री गरा होइन, मातृभूमिका लागि इन्ट्री गरा। अनुज भण्डारी, दिपेश भण्डारी पनि सदस्य हुनुहुन्छ। प्रहरको हाम्रो हुनुहुन्छ वरिष्ठ सल्लाहकारमा हामीभन्दा उमेर धेरै खुसी लाग्छ। हामी जोडियौँ सरकारको लागि। बधाई शुभकामना। अब यो आज श्रेष्ठ होइन, सरी यार है, ल खुसी लाग्यो। अरू कोही हुनुहुन्छ? लाज नमागिन ढुक्क भएर आउनु न यार, के त्यस्तो हुन्छ? जयप्रकाश ल तपाईँलाई बधाई छ, शुभकामना छ। आउनुहोस् लाजमा राष्ट्रको लागि पार्टी बनाउनलाई अनि तपाईँहरूलाई चाहिँ यो गर्नलाई यो भ्रमित फैला होइन कि खेलाडी मान्छे। कतिजना कमिटी सर हाम्रो ऊ चाहिँ वर्ल्ड च्याम्पियन जितेको मान्छे है सर, मोही थाइको निकेश तामाङ। निकेशजी अब यो त सक्यो त। फेरि टिका लाउँदैमा अनि उ गर्दा अछुत भए म त अब काहीँ पनि काम लाग्दैन क्या हो भन्ने नसोच्नु होला। हाम्रो शिखर राणा सर, ए शिखर राणा हाम्रो ल अब यसरी राख्नु। वास्तवमा हामीले यो शपथ चाहिँ नि माटो छोएर माटोको हातमा मुठीमा राखेर गर्ने गरेका थियौँ। आज त्यो उपलब्ध भएन। हामी यो विधान नै हाम्रो लागि पर्याप्त छ। म मेरो देशको सार्वभौमिक स्वतन्त्रता, राष्ट्रियता
राष्ट्रिय एकता, आफ्नो धर्म संस्कृति, इतिहास र परम्पराको रक्षाको निम्ति प्रतिबद्ध रहँदै नेपाली जनता र नेपालभित्रका सम्पूर्ण प्राणी तथा वातावरणको रक्षाका निम्ति कसैको डर धाक धम्कीको परवाह नगरी इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी कर्तव्य निर्वाह गर्न लागि पर्नेछु। देश जनता र धर्म संस्कृतिको हित संरक्षणको निम्ति जस्तो सुकै जोखिम उठाउन पनि तयार रहेको प्रतिबद्धता मेरो राष्ट्रको पवित्र माटो र ईश्वरलाई साक्षी राखी प्रकट गर्दछु। धन्यवाद। हामी सदस्य मेरो भनाइ नि त्यो हुनाले ठिक छ। म अन्तिम सर विसर्जन गर्नु हैन सरले अब म यो सबै साथीहरू जो सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई म धेरै बधाई र शुभकामना दिन्छु। हामी एउटा पवित्र कार्यको थालनी गर्दैछौँ। योभन्दा अगाडि हामीले उठाउने कुराहरू मार्क्सवादको कुरा हुन्थ्यो होला, लेनिनवादको कुरा हुन्थ्यो होला, गान्धीवादको कुरा हुन्थ्यो। अब के को कुरा हुन्छ भने केवल नेपालको मात्रै कुरा हुन्छ, नेपालवादको कुरा हुन्छ। नेपाल बनाउनलाई मार्क्सले केही पनि योगदान दिएको छैन, माओत्सुङले पनि दिएको छैन, स्टालिनले पनि दिएको छैन, लेनिनले पनि दिएको छैन र गान्धीले पनि नेपालमा केही पनि योगदान दिएको होइन। नेपाल चाहिँ जसले नेपाल बनाउन योगदान दियो त्यहाँ तामाङको रगत परेको छ, नेपालभन्दा त्यहाँ गुरुङको रगत परेको छ, त्यहाँ छेत्रीको रगत परेको छ, बाहुनको रगत परेको छ। संसार हामी सबै थरी मिलेर बनाएको देश विश्वको एउटा मात्रै देश है। अरू देशहरू विभिन्न कारणले बनेका छन्, लडेर बनेका छन्, के गरी बनेका छन्, तर सबै थरी जाति मिलेर एउटा देश बनाऊ भनेर लागेको चाहिँ नेपाल मात्रै हो। र त्यो नेपालको रक्षा गर्ने दायित्व अहिलेको यो पुस्ताले पाएको छ। यदि नेताहरूले राम्रो गरिदिए भए, प्रशासकले राम्रो गरेको भए हामी तपाईँ सङ्गठित हुनु पर्दैन थियो। उहाँहरूले राम्रो गरिराख्नु भएको छ भनेर हामी सहयोग गरेर बस्थ्यौँ। तर जब उहाँहरू गलत बाटोमा जान थाल्नुभयो तपाईँ हामीलाई के मौका मिल्यो भने राष्ट्रलाई योगदान दिने मौका मिल्यो। अब यो मौकाको सदुपयोग हामी गरौँ। हाम्रो पिता पुर्खाले हामीलाई जस्तो नेपाल दिनुभएको थियो योभन्दा राम्रो नेपाल अर्को पुस्तालाई दिने एउटा प्रतिबद्धताका साथ हामी काम गरौँ। हामी विभिन्न एजेन्डामा पछि प्रशिक्षणका क्रममा छलफल गर्नेछौँ र हामीले हाम्रो धर्म संस्कृति, जसले बौद्ध धर्म मान्छ, जसले किराँत धर्म मान्छ, जसले हिन्दू जे धर्म मान्छ, सबैको धर्मको संरक्षण गर्ने, आफूलाई चाहिँ नि त्यसको पक्षमा लड्ने, धर्म सापेक्ष राष्ट्रको पक्षमा, यो कुराको लागि हामी लागि परौँ। हामीले सुरु गर्ने यो जुन आन्दोलन छ, आन्दोलन भनेको यो सङ्गठन छ, यो राष्ट्रको पक्षमा भएको हुनाले हामी नेपालीहरूभित्र पनि अरू दलका कार्यकर्ता भन्दा, अरू दलका नेता भन्दा तपाईँ हामी चाहिँ उत्कृष्ट भूमिकामा छौँ भन्ने कुरा सम्झँदै केही गर्ने प्रण गरौँ। तपाईँहरूलाई फेरि पनि बधाई र शुभकामना भन्छु। यो कमिटीले निरन्तर आफ्नो कार्यक्रम अगाडि ल्याइराखोस्। हरेक मानिसलाई सम्झाउने, सङ्गठन बनाउने, सङ्गठनको सदस्य बनाउने। तपाईँहरूले पनि सदस्यता लिनुहुन्छ होइन, सदस्यता दिने र राष्ट्रको पक्षमा, विखण्डनको होइन, एकताको पक्षमा, अधर्मको होइन, धर्मको पक्षमा, भ्रष्टाचारको होइन, सुशासनको पक्षमा। भनेपछि त हामी त सबभन्दा बेस मान्छेहरू हो नि त। त्यसैले बेस मान्छेको कर्म पनि बेस हुन्छ। हामी यो अठोट आजका दिनमा गऱ्यौँ, बडा शुभ दिनमा परेको छ, पवित्र दिनमा यो अठोट राख्दै काम गर्ने यहाँहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्दै मेरो तर्फबाट चाहिँ म यही अन्त्य गर्छु आफ्नो कुरा।